राम्रो युनाइटेडले हामीलाई आजको दिनमा साथीभाइहरूसँग राम्रोसँगले जे होस् छ घन्टा पाँच छ घन्टा दिए भने पनि जे खुसी छौँ रमाइलो गर्नको लागि समय दिनुभयो उहाँको लागि धेरै धन्यवाद। स्पोन्सर हाम्रो युनाइटेड होटेल हो। एउटा भयो अर्ना होइन, अर्को छ गोर्खा होइन, अर्को छ फेरि गोर्खा, अनि अर्को छ बडवाइजर होइन, पुरा मैदान भइरहेछ तासको खेल होइन, जम्मू बाजी पुरै जम्मू पनि छैन, पाडाको भुडी काट्दै जिन्दगी कटिरहेछ। हेलो गाइज नमस्ते, वेलकम ब्याक टु माई च्यानल होइन। फेरि धेरै पछि मेरो लगाइसकेको छ फेरि तपाईँहरूको लागि एकदम चट्ट मिठो होइन। सो आज चाहिँ ह्याप्पी न्यु इयर होइन सबैलाई। सो यो चेक इट आउट होइन, यो भिडियो चाहिँ धेरै रमाइलो हुनेछ, हेर्नु नै होला पक्कै पनि। पिची मोटर ब्लॉग्स। स्पोन्सर रहेको छ हाम्रो युनाइटेड होटेल होइन। आज चाहिँ पिकनिकको प्लान छ सर सर चट्ट होइन, यहाँनिर छ पुरा रेडी भइसकेको छ सबैजना हामी चाहिँ होइन। यो मान्छेलाई लानु हुँदैन, यो मान्छेलाई हटाउन जे पाती नबोल्न यहाँ पुरै लाइभ हो त बाबु। सो हाम्रो होइन यहाँनिर गाडी पनि रेडी छ पुरै चट्ट सट्ट होइन। यो एउटा भयो अर्ना होइन, अर्को छ गोर्खा होइन, अर्को छ फेरि गोर्खा, अनि अर्को छ बडवाइजर होइन। ब्ल्याक लेभल हो यो चाहिँ, ब्ल्याक लेभल होइन। सो यो चेक इट आउट होइन, हेर्नु होला होइन आजको ब्लग निकै नै रमाइलो हुनेछ होइन। सो हाम्रो स्पोन्सर रहेको छ होइन युनाइटेड होटेल। सो होइन गाडीहरू हाम्रो पुरा रेडी छ चट्ट फट्ट होइन। हाम्रो बस आउनु भइसकेको छ होइन। सो यो होइन हेर्दै गर्नु होला अहिले होइन, टिकट आउट। सो हाम्रो यहाँ रेडी भइसकेको छ सबैजना होइन, चट्ट लगाएर यहाँ हाम्रो दाई पनि हुनुहुन्छ, सुनि छ अनि दाई पनि नहट्ने रे सर जाने। सो यहाँ सबलाई रेडी भइसकेको छ हाम्रो के छ दाई, बोल्दिनँ एक दुई शब्द, यो लास्ट ब्लग हो क्या मेरो भन्दैन। स्पोन्सर को भन्दिनँ आजको, युनाइटेड होटेल ल, युनाइटेड फ्यामिली सबैजना छ यहाँ चट्ट होइन। हाम्रो यहाँ सम्धि छ फेरि अर्को चट्ट लगाएर पुरा हिरो छ, यहाँ त फेरि अर्को केटाहरू फेरि चट्ट। सो अलरेडी गाइज होइन, अब बाँकी भ्लग चाहिँ वहाँ गएर देखाउनेछु होइन, टाटा बाई बाई। सो हेलो गाइज होइन, फाइनली हामी चाहिँ बागमतीमा पुगिसकेको छ मुन्सरमा होइन। सो हाम्रो ग्रुपहरू चाहिँ पुरा चट्ट होइन मिलाइदिइरहेको छ यहाँनिर, सो हेरौँ के कार्यक्रम भइरहेको छ होइन। यो चेक इट आउट हेरौँ, यहाँ छ सबैजना। सो यहाँबाट सुरु गरौँ फर्स्टमा चाहिँ होइन, यहाँ दिइरहेको पुरै धमाधम होइन। यहाँ अब यहाँ खसीको मुटु कलेज चाहिँ पाकिरहेको छ अरे क्या, हाम्रो के अरे खसीको नभन्नु पाडाको होइन गाइस, ठुलो खसी अरे। पिकनिकमा फर्स्ट टाइम हो, पिकनिकमा फर्स्ट टाइम हो मैले मुटु कलेज खाएको भन्नु, फर्स्ट टाइम धमाधम छ। ल कुसा सर एक दुई शब्द भनिदिनु मेरो भ्लगमा, चिया खाँदै पाडाको भुडी काट्दै जिन्दगी कटिरहेछ। मेरो भाइलाई चाहिँ होइन, मेरो भाइलाई लाइक कमेन्ट सेयर गरिदिनु, फेरि हामी लक्ष्य धमाधम भइरहेको होइन। सो तपाईँहरूलाई अहिले म पाकेपछि देखाउँछु अब डाइरेक्ट होइन, अहिले नदेखौँ तपाईँलाई पनि फेरि खानु मन लाग्ला होइन, मुखमा पानी आउँछ फेरि। सो त्यही भएर होइन हामी चाहिँ काम गरिरहेको छ, त्यो टिक आउट। पुरा मैदान भइरहेको छ तासको खेल होइन, जम्मू बाजी पुरै जम्मू पनि छ होइन, चट्टले केही हुँदैन क्या, केही हुँदैन, भाइरल भएपछि सकिगयो नि त कुरा।
सो सबैजना हामी यहाँ रमाइलो गरिरहेको छ तासतास खेलिरहेको छ तिमी आखेरै डेन्जर छ दिउँ तिमी चाहिँ सो म चाहिँ अब जम्बु लाउनुतर्फ गइरहेको छु होइन गाई ए लु हुका त ए फोन गर फोन सो यहाँनिर खाली होइन झन् त्यत्रो भनेको आजको पिँढी 8 बजे रातिको 8 फोन गर्नु सट यहाँनिर हुका बनाइरहेको छ होइन काली दोषले राख्नु अहिले म मास्क लाने यति दिलो बनाएर खान्छु हाम्रो यहाँ उकाहरू रेडी भइरहेको छ होइन लगाएर एक टी सर्ट लाट पारेर लाट पारेर होइन यहाँनिर सबैजना हाम्रो ग्रुप होइन युनाइटेड फ्यामिली हजुर हजुर सबैले आइ गर आइ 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 सबैले आइ आइ हैन भाइ यता छ हाम्रो दिदीबहिनीहरु चट्टा लाएर आइसकेको छ फेरि ड्युटीमा भनिदिनु पर्छ अहिले हामी भर्खर लगभग 15-20 मिनट भएर आइसकेको छौँ ड्युटी पनि जोइन गरिसक्यो युनाइटेड होटेल हो युनाइटेड फ्यामिली स्पोन्सर युनाइटेड स्पेसल त त्यही हो कस्टमरलाई मात्रै हाम्रो लागि त केही हजुर काम गर्छ ड्युटी गर्ने राति 10:30-11 पनि बज्छ अब रमणीय भइहाल्यो
आजको नयाँ वर्ष 2080 सालमा हजुरहरुलाई सबैजनालाई धेरै नै धेरै पहिला होटेलमा भन्न पहिला ईश्वर सरलाई भन्नु पर्दैन हाम्रो युनाइटेडले हामीलाई आजको दिनमा साथीभाइहरुसँग राम्रोसँगले जे होस् 6 घण्टा 5-6 घण्टा दिए भने पनि जे खुसी छौ रमाइलो गर्नको लागि समय दिनुभयो उहाँको लागि धेरै धेरै धन्यवाद युनाइटेड स्पोन्सर हाम्रो युनाइटेड होटेल हो हामी भरतपा नुनथर गयौँ होइन आजको भ्लग चाहिँ यस्तै भयो गाइज होइन रमाइलो अति रमाइलो भयो र म पनि भन्न चाहन्छु हाम्रो स्पोन्सर होइन युनाइटेड होटेललाई धेरै धेरै धन्यवाद होइन सो गरेको होइन यो भ्लग चाहिँ आउँछ अब एक दुई दिनमा होइन चट्टा लगाएर सो टाटा बाई बाई